साउथ इन्डियन फिल्म देवारा एनटिआर अब सुते हुन्छ भ्याइयो एनटिआर एनटिआरको अब नेपालबाट भाग्ने दिन आयो सिद्धि अब एनटिआर अब के कसको इन्ट्री हुँदैछ यहाँ यहाँ अर्को एउटा हाम्रो नेपाली चलचित्रको शेर नेपाली एनटिआर नेपाली एनटिआर को रे अनि खुस्मा फिल्म अस्ति सोमबारसम्मको डाटालाई हेर्ने हो भने अब सुत्यो भन्ने हल्ला थियो फेरि हिजो मङ्गलबार बेदेखि चलचित्रले बक्स अफिसमा आगो बाल्न सुरु गर्यो के हो भन्छ त्यसले त आगो बाल्छ कि के हो सर फेरि शाहले जापानमा होइन आगो तुफान होइन सुनामी दुनियाँभरका कुराहरू सबै ल्यायो भन्ने हल्ला छ होइन भोलिदेखि देशव्यापी रूपमा बेहुली फ्रम मेघौली रिलिज हुँदैछ है चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ हलमा कति कति सो पाएको छ त रिलिजको पहिलो दिनमा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सक्ला त यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ त्यसै गरी धीरज मगर र उपासना सिंह ठकुरीको धमाकेदार फिल्म खुस्माले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ आज 14 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ त्यसै गरी पल शाहले कतिको धमाका चाहेका छन् त जापानमा यो सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिनेछौँ हामीसँग हुनुहुन्छ अमण्डकालज्यू यहाँ हाम्रो कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद सर अब सबैभन्दा पहिला हामी चर्चा गरौँ होइन बेहुली फ्रम मेघौलीको ओके सर यो चलचित्रले हलमा कति कति सो पाएको छ यसले भोलि रिलिजको पहिलो दिनमा कतिको फाडेर राख्ने सम्भावना छ त यसो भनिदिनुहोस् यस्तो छ सर अब निश्चल बस्ने तर स्वस्तिमा खड्काको यो चलचित्रले भोलिको दिनमा फाडेर राख्ने सक्ने सम्भावना मैले 3 आधारमा देखेको छु एउटा आधार यो चलचित्रले एकदमै उत्कृष्ट सोहरू पाएको देखिएको छ धेरै सो पाएको छ है लगभग योभन्दा पहिला हाम्रो अब अलिकति बिगाइप मुभी रामायण थियो रामायणले भन्दा बढी सो पाएको छ हुन त रामायणले सो जस्तो कमाउन सकेन सो पाउँदा पाउँदै पनि तर बेहुली फ्रम मेघौलीले बब्बाल सो पाएको छ निश्चल बस्नेतको योभन्दा अगाडिको फिल्मको हाइप पनि तपाईँलाई थाहा छँदैछ कस्तो हुन्छ दिमाग खराब फिल्मले कस्तो गरेको थियो होइन हो यस्तै निश्चल बस्नेतको फिल्म त अब आएपछि त हलवालाले पनि टन्न सो दिन्छन् त्यो प्रष्ट हो र सोको हिसाबले पनि यो फिल्मले बवाल गर्न सक्ने सम्भावना देखिएको छ एउटा र दोस्रो आधार के छ भने यो फिल्म एउटा कमेडी जनराको मुभी हो कि सर अब कमेडी जनराको मुभी अलिकति ग्रामीण कथा एउटा नेपालको परिवेशको नेपालको एक्चुअल कथालाई देखाएको नेपालको एउटा विशेष गरी चितवनतिरको चाहिँ एउटा कथा रहेछ यो चाहिँ त्यो माथि कमेडी जनरा भएपछि अझै कति सुनमा सुगन्ध हुन्छ तपाईँलाई थाहा छँदैछ त्यस्तो फिल्मलाई झन् नेपालीहरूले एकदमै मन पराउँछन् मन पराउनु पनि पऱ्यो बुढादेखि बच्चा सबैले हेर्छन् होइन हो त्यो हिसाबले चाहिँ अर्को आधार चाहिँ यो कमेडी जनरा र एउटा अर्ग्यानिक मुभी भएको कारणले गर्दा पनि बवाल गर्न सक्ने सम्भावना अर्को देखेको छु दोस्रो आधार र तेस्रो आधार मैले यो फिल्मको के देखेको छु भने यसको एउटा गीत खुब भाइरल छ कि मेरी बुहारीलाई मै गरौँला घरको काम भन्ने यो आमामा टिकटकमा ओ हो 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 टिकटकमा ओ टिकटक सबैले बनाएन यसमा टिकटक है त्यसपछि फेसबुकमा त्यस्तै गीत यति ट्रेन्डिङमा यति भाइरल भएको छ यो गीत होइन अब यो गीतले गर्दा धेरै ठुलो चाहिँ तपाईँको योगदान हुन्छ नि फिल्मको लागि थाहा छ तपाईँलाई योभन्दा अगाडि जुन खुस्मा फिल्म थियो नि खुस्मा फिल्मलाई पनि हलसम्म दर्शक तान्नुमा सबैभन्दा ठुलो भूमिका केले खेल्यो हुन त अब अर्ग्यानिक फिल्म थियो धीरज मगर उपासना सिंह ठकुरीको दमदार प्रस्तुति त्यो कारणले गर्दा पनि तान्यो आफ्नो ठाउँमा छ तर प्रचार प्रसार त गीतले गर्यो बढी प्रचार प्रसार सबैभन्दा बढी हात भनेको गीतको थियो रुकुम मैकोट गीतले गर्दा चाहिँ धेरै चाहिँ दर्शकहरू हलसम्म तानिएका हुन् कतिपय दर्शकहरू त फिल्मको नाम पनि थाहा नहुने रुकुम मैकोट भएको गीत फिल्म हेर्न जाने भनेर पनि हिँडेको हामीले देख्यौँ भनेपछि गीतले कति ठुलो रोल प्ले गर्छ भन्ने कुरा थाहा हुन्छ होइन हरेक जति पनि ब्लकबस्टर फिल्महरू हामीले देख्न सक्छौँ नि तिनीहरूको गीत प्रायः भाइरल भएको हुन्छ कि यो बोक्सीको घरको पनि त्यस्तै भएको थियो होइन बुझिन मैले बुझाइदेऊ कसैले हो यो गीत पनि होइन फिल्म आउनुभन्दा अगाडि कति ट्रेन्डिङमा आएको थियो होइन यही गीतको कारणले गर्दा कति दर्शकहरू हलसम्म तानिए बोक्सीको घर छ नि सर हजुर त्यो बोक्सीको घरलाई त होइन मान्छेहरूले बोक्सीको घर धेरैमा धेरै 2 दिन हलमा टिक्छ त्योभन्दा बढी टिक्दैन भनेर ठोकुवा नि लगाएका थिए कि महापण्डितहरूले लगाएका थिए ठोकुवा अब उनीहरूको ठोकुवाले काम गरेन होइन कस्तो हो भने अब ट्रेलरको हाइप त त्यति बवाल देखिएको थिएन तर गीतले गर्दा चाहिँ धेरै दर्शकलाई तान्यो र फिल्मको कन्टेन्ट पनि राम्रो भएपछि मन पऱ्यो त्यसपछि वर्ड अफ माउथ स्ट्रङ भएपछि त चल्न त फिल्म त बवाल चलिहाल्छ हो हरेक मुभीको तपाईँले प्याटर्न हेर्नुभयो भने चाहिँ प्रायः जसो ब्लकबस्टर मुभी सबैको चाहिँ होइन है फेरि प्रायः जसो ब्लकबस्टर मुभीहरूको चाहिँ गीत एकदम ट्रेन्डिङमा आएको हुन्छ त्यो कारणले गर्दा यो फिल्मको गीत पनि ट्रेन्डिङमा छ एकदमै राम्रो चाहिँ अहिले हाइप बनाइरहेको छ त्यो हिसाबले पनि अब फिल्मलाई राम्रो योगदान गर्छ यो गीतले भन्ने कुरा चाहिँ देखिएको छ यी 3 आधारमा हेर्ने हो भने पक्कै पनि फिल्मले चाहिँ बवाल गर्न सक्छ भन्ने चाहिँ एउटा अनुमान लगाउन चाहिँ सकिन्छ अनि अब कति कति सो पाएको छ त यो फिल्मले तपाईँले सो धमाका पाएको छ भन्नुभयो कति कति सो पाएको छ यस्तो छ सर देशकै सबभन्दा ठुलो चेन क्युएफएक्स रेसलाई 74 सो दिएको छ त्यसै गरी
चेन आईएनआई सिनेमाले यसलाई 14 वटा शो दिएको छ त्यसैगरी वान सिनेमाले यसलाई 9 वटा शो दिएको छ एफ क्युबले 7 वटा शो दिएको छ ओभरअलमा हेर्ने हो भने फिल्मले जम्मा जम्मी नेपालभर चाहिँ 200 वटा भन्दा बढी लगभग 200 को आसपासमा चाहिँ शो पाएको छ एकदमै बबाल शो भन्न मिल्छ यसलाई यही किसिमको चलचित्रले अब अकुपेन्सी लिन सक्ने हो कि होइन दर्शकहरूको माया पाउने हो कि होइन त्यो चाहिँ चुनौती छ फिल्मको लागि चुनौती छ अब सबै जति पनि शो पाएको छ सबै शोमा चाहिँ अब होइन 70-80% 100% अकुपेन्सीमा यदि फिल्म रन भयो भने त आमामा फिल्मलाई बहुत माथि हान्छ फिल्मलाई ब्लकबस्टर हुन त इन्द्रको बाउ चन्द्रले रोक्न सक्दैन नि फेरि त्यो हो नि त तर दर्शकहरू हलसम्म गइदिनु पऱ्यो त्यति मात्र कुरा अनि सर एडभान्स बुकिङ पनि यो फिल्मको खुलिसक्यो एडभान्स बुकिङको अवस्था चाहिँ के छ त सर एडभान्स बुकिङ त हिजोबाटै खुलेको हो सर अब यस्तो छ क्या अब भोलि फिल्म आउने हो प्रायः जस्तो अन द स्पोट टिकट बुकिङ बढी हुन्छ अनि एडभान्स बुकिङको एक्चुअल रिपोर्ट डाटा चाहिँ आज बेलुकासम्ममा अलिक अझै राम्रोसँग थाहा हुन्छ है किनभने अब बल्ल सुरु भएको एडभान्स बुकिङ होइन आज बेलुकै चाहिँ भइरहेछ फाटाफुटे अलिअलि अलिअलि त रातो देखिएको छ तर धेरै चाहिँ छैन अब अहिले अहिले नै धेरै हुने कुरो त हुँदा पनि भएन होइन भोलि बिहान चाहिँ हामी यसको विशेष एडभान्स बुकिङको चाहिँ रिपोर्ट ल्याउँछौँ र त्यसपछि भोलि यसले कति कमाउन सक्छ भन्ने कुराको अन्दाज लाउन सकिन्छ लगभग अब अन्दाज अहिले नै अन्दाज गर्दाखेरि 40-50 लाख चाहिँ कमाउनु पर्ने हो यो फिल्मले तर पनि अब फेरि यता खुस्मा फिल्म पनि छ होइन खुस्मा फिल्मले पनि राम्रै गरिरहेको छ होइन त्यो हिसाबले पनि फेरि अब अलिकति चुनौती पनि छ कि भन्ने चाहिँ लागेको चाहिँ हो तर 50 लाखभन्दा माथि चाहिँ गर्नुपर्ने चाहिँ हो यतिको फिल्मले चाहिँ यो सो अनुसारको हिसाबमा हेर्दा चाहिँ सही हो सही हो ठिक छ राम्रो गरोस् यो चलचित्रले होइन यस्तो खालको चलचित्र बच्चा बुढा होइन अब सबै प्रकारका दर्शकहरूले हेर्न मिल्ने खालको फिल्म छ भने यो चलचित्रले बक्स अफिसमा नफाड्ने त कुरै भएन फाड्नै पर्छ भोलि पनि हामी फर्स्ट सो हेर्न जाँदैछौँ होइन लगभग 8-9 बजीतिर कति बजीतिर हुन्छ ठ्याक्कै फर्स्ट सो त्यति बजीको हेर्न जान्छौँ पोखरामा फेरि अलिकति ढिलो हुन्छ सो चाहिँ त्यो कारणले गर्दा रिभ्यू ल्याउनुको लागि अलिकति ढिलो हुन्छ तपाईँहरू प्रतीक्षा गर्नुहोला तर रिभ्यू ढिलो आउँछ कडा आउँछ नि फेरि बबाल आउँछ है एकदम दुधको दुध पानीको पानी भोलि रिभ्यू आउनेवाला छ बेहुली फ्रम मेघौली सही हो सही हो सही हो अब चर्चा गरौँ हामी खुस्माको बारेमा है हजुर अनि खुस्मा फिल्म अस्ति सोमबारसम्मको डाटालाई हेर्ने हो भने अब सुत्यो भन्ने हल्ला थियो फेरि हिजो मङ्गलबारदेखि चलचित्रले बक्स अफिसमा आगो बाल्न सुरु गर्यो के हो भन्छ त्यसले त आगो बाल्छ कि के हो सर फेरि होइन सर खुस्मा फिल्म यस्तो छ कि अब यो बर्खाको टाइमले गर्दाखेरि सबै फिल्म सुतेकै हुन् अब यता आँखा फिल्म पनि सुतेकै हो सर्लक्कै भइएको होइन लाग्न पाए नै निक्लियो हलबाट होइन त्यसपछि अब टिकतिर डेट सरेको छ अरे अर्को फेरि रिलिज गर्ने राम्रो रेटमा भन्ने कुरा छ होइन सानो संसारको पनि त्यस्तै भयो हालत होइन अब यता चाहिँ खुस्मा चलचित्रको पनि एकदमै ओह्रालो लागेको अवस्था थियो लगभग 4-5 लाख कमाउनु पनि धौधो भइरहेको थियो खुस्मा चलचित्रलाई तर हिजो मङ्गलबारको दिन चाहिँ एकदमै सबै कुरा राम्रो भयो होइन त्यो हिसाबले चाहिँ फिल्मले फेरि अलिकति उकालो लागेको छ लगभग 10-15 लाखको व्यापार गऱ्यो हिजो भन्ने चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका छौँ त्यो हिसाबले एकदमै राम्रो गरेको छ उकालो लाग्न फेरि थालिसकेको छ अब भोलि त कता फेरि बेहुली फ्रम मेघौलीलाई अलिकति टक्कर पो दिन्छ कि खुस्माले भनिसक्ने सम्भावना पनि देखिएको चाहिँ छ अब हेरौँ यो टकराव चाहिँ कस्तो हुन्छ भोलि नै थाहा हुन्छ भनेपछि टोटल बक्स अफिस कलेक्सन कति भयो त खुस्माको टोटल बक्स अफिस कलेक्सन लगभग 5 करोड 35-40 लाख भएको चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका छौँ अनि के सर अब तपाईँले भन्नुभयो होइन चलचित्र बेहुली फ्रम मेघौलीले चाहिँ एकदमै राम्रो शो पाएको छ होइन फेरि यता खुस्माको शोलाई हेर्ने भने खुस्मालाई त खासै असर गरेको छैन खासमा कसलाई असर गरेको छ त नि यस्तो छ असरको कुरा गर्नुहुन्छ भने तपाईँले ठ्याक्कै भन्नुपर्दा चाहिँ साउथ इन्डियन फिल्म देवारा एनटिआर अब सुते हुन्छ भ्याइयो एनटिआर एनटिआरको अब नेपालबाट भाग्ने दिन आयो सिद्धि अब एनटिआर अब के कसको इन्ट्री हुँदैछ यहाँ अर्को एउटा हाम्रो नेपाली चलचित्रको शेर नेपाली एनटिआर को अरे निश्चल बस्ने नेपाली एनटिआर उनी चाहिँ नेपाली एनटिआर हुने त हुने त अनि त्यसपछि स्वस्तिमा खड्का दुईजनाको इन्ट्री भइसकेको छ अब सो त खुस्माको चाहिँ खासै घटेको छैन तर यता एनटिआरको सो चाहिँ पुरै 70 भइसकेको छ जस फिल्म लाग्नुभन्दा अगाडि नै निश्चल बस्ने त स्वस्तिमा खड्काले आफ्नो पावर देखाए एनटिआरलाई सुतारै छोड्छन् अब एनटिआर सक्यो बुरा कुम्बल बोकेर अब भारततिरै लाग्दा हुन्छ उतैतिर लागेको हुन्छ अब यता अब 100 करोड कमाने 800 करोड कमाने उतैतिर कमाइन्छ अब यता खैरियत छैन एनटिआरको खैरियत छैन अनि के सर अब हामी पल शाहको कुरा गरौँ न है पल शाहले जापानमा होइन आगो तुफान सबै ल्याए भन्ने हल्ला छ होइन के छ त अझै ल्याइरहेका छन् कि फर्के कहिले फर्किन्छन् होइन सर पल शाहले त अब जापानमा त एकदमै राम्रो गरेका हुन् त्यो धेरै बसे त सर है जहाँ जान्छन् रिबन काटेको छन् जहाँ जान्छन् रिबन काटेको छन् रेड प्रिमियर सो आमामा राजालाई भन्दा बढी स्वागत भयो त्यहाँ राम्रो हो तर यस्तो खास स्वागत हाम्रो कलाकारलाई चाहियो नि यतिको हाम्रो नेपाली कलाकार चाहिँ के गुबा दुम्बा हुनु पर्यो नि भन्छ र हाम्रो नेपाली कलाकारलाई दुम्बा त सोध्नु भएन नि त बवाल हुनु त हाम्रो कलाकारहरू पनि होइन हाम्रो कलाकारलाई पनि हो यसरी नै रोयल तरिकाले स्वागत गर्नुपर्छ हाम्रो नेपाली कलाकारको पनि यसरी नै इज्जत गर्नुपर्छ हो एकदमै बवाल हो जापानमा रहेका नेपालीहरूले
रावण फिल्ममा अत्यन्त राम्रो तरिकाले साथ सपोर्ट दिए, पल शाहलाई एकदम भव्य र सभ्य तरिकाले स्वागत सत्कार गरे, सात सातवटा सहरमा यति राम्रो भव्य तरिकाले चलिरहेको छ, एकदमै खुसी लागेको छ। जो नेपालमा राम्रो गर्न नसकेर जापानमा आगो बाल्यो, धमाका मचायो, बबालै गर्यो भनेर भन्न चाहिँ मिल्छ यो कुरा, तपाईँले मान्नुहोस् नमान्नुहोस् मान्नै पर्छ सर। सही हो, सही हो, सही। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर? अन्तिममा मेरो सन्देश यही हो सर, नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दियो। भोलि तपाईँ मेघौली फ्रम मेघौली हेर्नुको लागि कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँले खुस्मा चलचित्र हेरेर आउनुभयो भने कस्तो लाग्यो खुस्मा चलचित्र? त्यसै गरी तपाईँ जापानबाट हुनुहुन्छ, रामायण हेर्नुभयो भने रामायण कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सनुहोला। यदि तपाईँ पल शाहको फ्यान हुन्छ भने हेसट्याग पल शाह, निश्चल बस्नेको फ्यान हुन्छ भने हेसट्याग निश्चल बस्ने, तर धीरज मगरको फ्यान हुन्छ भने हेसट्याग धीरज मगर लेख्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सन सँगै सन्डे भिडियो आउँछ, त्यति दिनसम्मको लागि हेभ अ गुड टाइम, बाई बाई।